वेलकम बैक अनदर न्यू भिडियो गाइस। फिर पनि स्वागत छ पञ्चोजी युट्युब च्यानलमा। आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु। सो यो चाहिँ मोटोरोला मोटो जी सेकेन्ड जेनेरेसन रहेको छ, जुन चाहिँ यो मोटोरोला 2013 मा लन्च भएको थियो, मोटोरोला जी भन्ने। त्यसको सक्सेसरमा यो चाहिँ 2014 मा सेप्टेम्बर 6 2014 मा लन्च भएको थियो र यो 8 वर्ष अगाडिको फोन रहेको छ र 8 वर्ष अगाडिको फोन पनि स्टिल अझै पनि यो राम्रोसँग वर्क गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र आज मैले तपाईहरुलाई चाहिँ यो मोबाइललाई चाहिँ कसरी सेटअप गर्ने, जुन 8 वर्ष अगाडिको पुरानो फोनलाई त्यो सिकाउन गइरहेको छु। सो यो चाहिँ यहाँ 5 MP को क्यामेरा पाउन सक्नुहुन्छ भने यसमा LED फ्ल्यास लाइट पाउन सक्नुहुन्छ। यो मोटोरोलाको ब्रान्डको लोगो देख्न सक्नुहुन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ 3.5 mm को अडियो ज्याक, अनि यहाँ रहेको छ तपाईहरुको चाहिँ यहाँ चार्जिङ पोर्ट माइक्रो USB, अनि यहाँ देख्न सक्नुहुन्छ भोल्युम अप डाउन बटन, अनि यहाँ रहेको छ पावर बटन। अनि तपाईहरुले चाहिँ यहाँ ड्युअल स्पिकर पाउन सक्नुहुन्छ। अनि यहाँ पनि यो र यो स्पिकर रहेको छ, ड्युअल स्पिकर फ्रन्ट साइडमा। अनि यो फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ 2 MP को क्यामेरा रहेको छ, जुन चाहिँ 8 वर्ष पुरानो फोन पनि अझै स्टिल मजाले काम गरिरहेको छ र एकदमै परफेक्टली वर्क गरिरहेको छ। र आज म यो फोनलाई चाहिँ सेटअप गरेर देखाउन गइरहेको छु। सो तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। सो यहाँ देख्न सक्नुहुन्छ वेलकम भनेको छ यहाँ। सो यहाँ इंग्लिश युनाइटेड स्टेट, यहाँ तपाईहरुले चाहिँ आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ, कुन देशको ल्याङ्ग्वेज हो। र यहाँ मैले चाहिँ अहिले इंग्लिश युनाइटेड स्टेट नै मैले चुज गरे। त्यसपछि यो एरो देखाएको छ, सो एरोमा क्लिक गर्नु होला। पहिलो एरोमा क्लिक गरिसकेपछि यहाँ तपाईको वाइफाई कनेक्सन गर भन्नेको छ। सो म चाहिँ यहाँ वाइफाई कनेक्सन गरिहाल्छु। सो देख्न सक्नुहुन्छ वाइफाई कनेक्सन हुँदैछ, यहाँ भइसकेको छ। सो यहाँ दिस क्यान टेक अप टु 2 मिनट्स भनिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै पुरानो फोन भएर पनि यो ओल इज गोल्ड जस्तै काम गरिरहेको छ, एकदमै राम्रोसँग वर्क गर्छ यो फोनले। त्यसकारणले चाहिँ मैले आज यसको चाहिँ सेटअपको भिडियो लिएर आएको छु। सो यसको चाहिँ हार्ड रिसेट कसरी गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। र यहाँ एक्सेप्ट एन्ड कन्टिन्यू गर्नु होला। सो मोटोरोला सो सफ्टवेयर अपडेट चेकिङ फर अपडेट्स आइरहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो भनिरहेको छ कपी योर गुगल अकाउन्ट्स एप्स एन्ड डाटा फ्रम योर अदर्स डिभाइसबाट चाहिँ कपी गर्न सक्नुहुन्छ। यहाँ कपी गर्न चाहनुहुन्छ भने यहाँ टिक लाएर यसमा कपी गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने नो थ्याङ्क्स भनेर यहाँ टिक लाउनु होला। टिक लगाइसकेपछि यहाँ नेक्स्ट गरिदिनु होला। सो देख्न सक्नुहुन्छ चेकिङ इन्फो भनेर आइरहेको छ। सो यो चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ मेरो लगभग खुलिसकेको छ, यहाँ गुगल मागिरहेको छ अकाउन्ट। सो म चाहिँ यहाँ राखिहाल्छु गुगल अकाउन्ट। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ गुगल अकाउन्ट लगइन गरिसकेको छु यो फोनमा। सो जस्ट अ सेकेन्ड भनेर यहाँ भनिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ याट एनदर इमेल भनेको छ। सो मैले चाहिँ अहिले गर्न चाहन्न। सो मैले चाहिँ यहाँ नट नाउ भनेर यहाँ टिक लाउँछु, अनि यहाँ मैले नेक्स्ट गरिदिन्छु। सो जस्ट अ सेकेन्ड वेट भनेर यहाँ भनिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ डु नट रिस्टोर भन्नेमा यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। यस आई एम इन भनेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु हुनुहुन्न भने स्किप गर्न सक्नुहुन्छ। स्किपमा टिक लाएर यसरी नेक्स्ट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ फाइनली हाम्रो यो मोबाइल चाहिँ यहाँ सेटअप भइसकेको छ, मोटोरोला मोटो जी सेकेन्ड जेनेरेसन। सो यहाँ देख्न सक्नुहुन्छ गट इटमा टच गरिदिनु, वेलकम वालपेपर्स भनेर यहाँ देखाइरहेको छ। सो गट इटमा टच गर्नु पनि यहाँ देख्न सक्नुहुन्छ एकदमै पर्फेक्टली स्मुथली चल्छ, यहाँ देख्न सक्नुहुन्छ। सो यो मोटोरोला सेकेन्ड जेनेरेसनको सेटअप भिडियो लिएर आएको थिएँ। सो आई होप तपाईलाई चाहिँ यो भिडियो मन पर्यो होला। सो यहाँ देख्न सक्नुहुन्छ यो ब्राइटनेस इन्क्रिज डिक्रिज गर्ने रहेको छ। यो वाइफाईको आइकन देख्न सक्नुहुन्छ, यो ब्लुटुथको आइकन, यो डु नट डिस्टर्बको आइकन देख्न सक्नुहुन्छ, नो सिम कार भनेर यो कलर देखाएको छ, एरोप्लेन मोड, अटो रोटेट स्क्रिन, फ्ल्यास लाइट, लोकेसन, अनि यो कास। सो यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यो नयाँ जस्तो भइसकेको छ, यो देख्न सक्नुहुन्छ, जुन चाहिँ 8 वर्ष अगाडिको ओल्डेस्ट फोन रहेको छ, जुन चाहिँ मोटो जी को सक्सेसर रहेको छ। यो चाहिँ मोटो G2 एकदमै राम्रोसँग वर्क गर्छ, यहाँ देख्न सक्नुहुन्छ स्मुथली पनि चलिरहेको छ,
कुनै पनि ल्याग भइरहेको छैन। सो यहाँ बटनहरुले सबै काम गरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ मल्टिमिडिया बटन देखि लिएर होम बटन देखि लिएर सो यहाँ देख्न सक्नुहुन्छ। सो प्ले स्टोरबाट ओपन गरेर तपाईहरुले चाहिँ यहाँ एप्सहरु डाउनलोड गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ एप्सहरु आइसकेको छन्। सो यही नै थियो आजको भिडियो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नु होला। 8 वर्ष अगाडिको फोन अझैसम्म चलिरहेको छ। सो तपाईको फोन चलिरहेछ भने तल कमेन्ट्समा कमेन्ट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ गुगल अकाउन्ट लगइन गरिसकेको छु यो फोनमा। सो जस्ट अ सेकेन्ड भनेर यहाँ भनिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ याट एनर इमेल भनेको छ। सो मैले चाहिँ अहिले गर्न चाहन्न। सो मैले चाहिँ यहाँ नट नाउ भनेर यहाँ टिक लाउँछु अनि यहाँ मैले नेक्स्ट गरिदिन्छु। सो जस्ट अ सेकेन्ड वेट भनेर यहाँ भनिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ डु नट रिस्टोर भन्नेमा यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। यस आई एम इन भनेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु हुनुहुन्न भने स्किप गर्न सक्नुहुन्छ। स्किपमा टिक लाएर यसरी नेक्स्ट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ फाइनली हाम्रो यो मोबाइल चाहिँ यहाँ सेटअप भइसकेको छ मोटोरोला मोटो जी सेकेन्ड जेनेरेसन। सो यहाँ देख्न सक्नुहुन्छ गट इटमा टच गरिदिनु वेलकम वालपेपर्स भनेर यहाँ देखाइरहेको छ। सो गट इटमा टच गर्नु पनि यहाँ देख्न सक्नुहुन्छ एकदमै पर्फेक्टली स्मुथली चल्छ यहाँ देख्न सक्नुहुन्छ। सो यो मोटोरोला सेकेन्ड जेनेरेसनको सेटअप भिडियो लिएर आएको थिए। सो आई होप तपाईलाई चाहिँ यो भिडियो मन पर्यो होला। सो यहाँ देख्न सक्नुहुन्छ यो ब्राइटनेस इन्क्रिज डिक्रिज गर्ने रहेको छ। यो वाइफाई को आइकन देख्न सक्नुहुन्छ। यो ब्लुटुथ को आइकन यो डु नट डिस्टर्ब को आइकन देख्न सक्नुहुन्छ। नो सिम कार भनेर यो कलर देखाएको छ। एरोप्लेन मोड अटो रोटेट स्क्रिन फ्ल्यास लाइट लोकेसन अनि यो कास। सो यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यो नयाँ जस्तो भइसकेको छ यो देख्न सक्नुहुन्छ जुन चाहिँ 8 वर्ष अगाडिको ओल्डेस्ट फोन रहेको छ जुन चाहिँ मोटो जी को सक्सेसर रहेको छ। यो चाहिँ मोटो जी2 एकदमै राम्रोसँग वर्क गर्छ यहाँ देख्न सक्नुहुन्छ स्मुथली पनि चलिरहेको छ कुनै पनि ल्याग भइरहेको छैन। सो यहाँ बटनहरुले सबै काम गरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ मल्टिमिडिया बटन देखि लिएर होम बटन देखि लिएर सो यहाँ देख्न सक्नुहुन्छ। सो प्ले स्टोरबाट ओपन गरेर तपाईहरुले चाहिँ यहाँ एप्सहरु डाउनलोड गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ एप्सहरु आइसकेको छन्। सो यही नै थियो आजको भिडियो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नु होला। 8 वर्ष अगाडिको फोन अझैसम्म चलिरहेको छ। सो तपाईको फोन चलिरहेछ भने तल कमेन्ट्समा कमेन्ट गर्नु होला। सो आजको भिडियो यति नै थियो। आई होप तपाईलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइज।